माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको जुम्ला जिल्ला कमिटी नै नेकपा एमालेमा विलय। माधव कुमार नेपाल धुरुक्कै रोए। बागलुङमा जनमोर्चाको विद्रोही समूहको समर्थन नेकपा एमालेलाई एकीकृत समाजवादीका केन्द्रीय सदस्य सहित सयौं नेता नेकपा एमालेमा प्रवेश। यो गठबन्धन सातुको डल्लो हो, पानी सुकेपछि भस्याक भुसुक हुने केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाप्रति केपी शर्मा ओलीको कट्याक्ष। प्रचण्डको सङ्गतले बन्दुकको भाषा बोल्न थालेछन्। प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य निकै जटिल। प्रचण्डले जनादेशको अनादर गरेपछि संसद विघटन गर्न पुगेको केपी शर्मा ओलीको स्वीकारोक्ति। प्रधानमन्त्रीको नाममा शेरबहादुर देउवा र प्रचण्डको लफडा पर्नेवाला भएको केपी शर्मा ओलीको भनाई। गृहमन्त्री बालकृष्ण खाँडले शक्तिको दुरुपयोग गरेको राप्रपा नेपालको आरोप। काठमाडौँ चुनावमा आफूले जित्ने उनसरी घरती मगरको पुरै ठोकुवा। निर्वाचन त केवल देखावटी मात्र भएको भनाई। पार्टी विरुद्ध गतिविधि गर्ने समाजवादीका पाँचजना नेता कारवाहीमा। जुम्लामा ज्ञानेन्द्र साईको उम्मेदवारी ठुला दललाई भारी। चुनाव प्रचार प्रसारमा प्रयोग गरेको भन्दै सांसद चढेको गाडी प्रहरीको नियन्त्रणमा। दलहरूले आफैले हस्ताक्षर गरेको सहमति जनाएको आचार संहिता उल्लङ्घन गरेको हुनै राप्रपाका उम्मेद्वार सवार गाडी सुर्खेतको चौकुनेमा दुर्घटना। आचार संहिता उल्लङ्घनमा माधव कुमार नेपाललाई कारवाही गर्न निर्वाचन आयोगले रौतहर प्रहरीलाई पठायो फाइल। माधव कुमार नेपालमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउने जिम्मा प्रहरीलाई। र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको जिल्ला कमिटी नै नेकपा एमालेमा विलय भएपछि माधव कुमार नेपालको होस चेत उड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि न। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको जुम्ला जिल्ला कमिटी नै नेकपा एमालेमा विलय भएपछि माधव कुमार नेपाल धुरुक्कै रोएका छन्। माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादीको जुम्ला जिल्ला कमिटी नै नेकपा एमालेमा विलय भएपछि सत्तारूढ दल गठबन्धन आत्तिएको हो। सात बुधे संयुक्त वक्तव्य जारी गरी नेकपा एमाले जुम्ला जिल्ला कमिटी अध्यक्ष शान्तिलाल महत र एकीकृत समाजवादी जिल्ला अध्यक्ष आदिप्रसाद न्यौपानेले यस्तो घोषणा गरेका हुन्। नेकपा एमाले जुम्लाले कार्तिक 7 गते वाम एकता लगायत मूल घर फिर्ताका लागि गरिएको सार्वजनिक अपिल अनुसार एकीकृत समाजवादीले विलयको निर्णय लिएको समेत जानकारी प्राप्त भएको छ। यो सँगै जुम्लामा नेकपा एकीकृत पार्टी पुरै ध्वस्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनलाई बाङ्लुङमा पनि निकै हम्मे हम्मे परेको छ। यसैबीच बाङ्लुङमा राष्ट्रिय जनमोर्चाको विद्रोही समूहले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमालेलाई समर्थन गर्ने भएपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको हरिबिजोग हुने भएको छ। बाग्लुङको क्षेत्र नम्बर 2 को प्रदेशसभा खमा राष्ट्रिय जनमोर्चाबाट बागी उम्मेदवारी दिएकी दुर्गादेवी घरती मगरले नेकपा एमालेले बुर्तिबाङमा गरेको सभामा सम्बोधन गर्दै आफूले उम्मेदवारी निष्क्रिय पारेर नेकपा एमालेलाई समर्थन गरेको बताएकी छन्। उनले बाग्लुङका प्रतिनिधि सभाका दुवै र प्रदेशसभाका चारैवटै क्षेत्रमा आफूहरूको समर्थन नेकपा एमालेलाई रहेको बताएकी हुन्। उनले उम्मेदवारी निष्क्रिय गरेपछि यो क्षेत्र अब 6 उम्मेदवारी प्रतिस्पर्धामा रहेको बताएकी छिन्। यसैबीच यसअघि जनमोर्चाको विद्रोही समूहका प्रतिनिधि तिलक पुन र नेकपा एमालेका जिल्ला सचिव विष्णु भूषालले संयुक्त विज्ञप्ति निकालेर विगतको सहकार्यलाई कायम राख्दै बाग्लुङमा नेकपा एमालेका उम्मेदवारलाई सहयोग गर्ने बताएका थिए। प्रतिनिधि सभातर्फ बाग्लुङ 1 सत्तारूढ दल गठबन्धनबाट जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी नै उम्मेदवारहरू रहेका छन्। यो सँगै यति बेला सत्तारूढ दल र चित्रबहादुर केसीलाई निकै भारी पर्ने भएको छ। क्षेत्र नम्बर 2 भने जनमोर्चाले सत्तारूढ दल गठबन्धनबाट उम्मेदवार बनेका नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेललाई समर्थन गरेको छ। बागलुङका 4 प्रदेशसभा सिटमा सत्तारूढ दल गठबन्धनबाट काङ्ग्रेसका उम्मेदवारी रहेका छन्।
दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यो सत्तारूढ दल गठबन्धन भनेको सातुको डल्ला हो, पानी सुकेपछि भसियाक भुसुक भइहाल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनप्रति टिप्पणी गर्दै सातुको डल्लाको संज्ञा दिएका हुन्। स्याङ्जामा आज भएको नेकपा एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले परमादेशबाट अहिलेको सरकार भनेको र यो अस्थायी सरकार भएको बताएका छन्। यो गठबन्धन सातुको डल्ला हो, पानी हालेर यसो जोडेको होला, परमादेशले पनि पानी सुकेपछि यो भसाक भुसुक हुन्छ। केपी शर्मा ओलीले भने यो मिलेमत्तेको सरकार खुद्रा पसल अब चल्दैन, उनले सांसदबाट नसकेर अदालतबाट अहिलेको सरकार बनेको पनि बताएका छन्। यसैबीच सत्तारूढ दल गठबन्धन भनेको भ्रष्टाचारमा लिप्त हुने, देश बर्बाद पार्ने, देश बेच्न पनि पछाडि नपर्ने उनले बताएका छन्। उनले एमाले गुमेको भूभाग फिर्ता ल्याउने पनि दावी गरेका थिए। उनले प्रमाणहरू अगाडि राखेर वार्ता गरेर गुमेको भूमा फिर्ता ल्याउने केपी शर्मा ओलीले बताएका हुन्। दर्शक मित्र, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको कारणले आफूले संसद विघटन गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका सह अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनादेशको अनादर गरेपछि संसद विघटन गरिएको बताएका छन्। सोमबार पोखरामा आयोजित वृहत अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको कारण संसद विघटन गरिएको आरोप लगाएका हुन्। प्रचण्डले जनादेशको अनादर गरेर आफूहरूको प्रतिबद्धता च्यातेपछि संसद विघटन गरिएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीले भने माओवादी र हामी मिलेर संयुक्त घोषणापत्र ल्याएका थियौँ, प्रचण्डले त्यसलाई लत्याएर च्यातेर जनादेशको अनादर गरेपछि ताजा जनादेशमा जानुपर्ने अवस्था भनेको केपी शर्मा ओलीले बताएका छन्। त्यस्तै अहिलेको पाँच दलीय गठबन्धन विदेशीसँग झुकेको आरोप केपी शर्मा ओलीले लगाएका हुन्। उनले भने पाँच दलीय गठबन्धन विदेशी शक्तिसँग झुकेर हजुर प्रभु गरिरहेको बताएका छन्। उनले नभएर वर्तमान गठबन्धनले संविधान मास्ने काम गरेको केपी शर्मा ओलीले बताएका हुन्। दर्शक मिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बनेको छ, नन इन्भेन्सिभ भेन्टिलेटरमा उपचार भइरहेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था झनझन गम्भीर बन्दै गएको छ। स्वास्थ्य अवस्था बिग्रिएपछि शनिबार ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना भएकी सीतालाई नन इन्भेन्सिभ शिव भेन्टिलेटरमा एनआइभिपीमा राखिएको छ। अवस्था गम्भीर भएर शनिबार अस्पताल भर्ना गरिएको हो। अस्पताल स्रोतले भन्यो नन इन्भेन्सिभ भेन्टिलेटरमा राखेर उपचार भइरहेको बताइएको छ। गत सोमबार मात्र अस्पतालमा 16 दिन लामो उपचार गराएर सीतालाई घर फर्काइएको थियो। पछिल्लो पटक अस्पताल भर्ना भएदेखि नै स्वास्थ्य अवस्थामा झनझन गम्भीर बन्दै गएको छ, तर अहिले नै आशा मारिहाल्नुपर्ने अवस्था भने छैन, अस्पताल स्रोतले बताएको छ। सीताको स्वास्थ्यमा छिनछिनमै उत्तर चढाव आउन थालेपछि अस्पतालले विशेषज्ञ चिकित्सकको विशेष निगरानीमा उपचार गरिरहेको छ। सीता लामो समयदेखि जटिल प्रकारको रोग प्रोग्रेसिव सुपर न्युक्लियर पाल्सीपिएलसीबाट पीडित छिन्। चिकित्सकका अनुसार पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने यो रोग देखिएको हो। सीता मधुमेह र उच्च रक्तचापबाट समेत पीडित छिन्। उनको अहिले मेडिसिटीमा वरिष्ठ न्युरो रोग विशेषज्ञ डाक्टर बाबुराम पोखरेलको नेतृत्वमा उपचार भइरहेको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाप्रति केपी शर्मा ओलीले कट्याक्ष गर्दै प्रचण्डको असङ्गतले बन्दुकको भाषा बोल्न थालेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्वारा अतिक्रमित नेपाली भूमि लिपुलेख कालापानी र लिम्पुआधुरा वार्ता मार्फत फिर्ता ल्याउने बताएका हुन्। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाको दार्चुला पुगेर भाषण गर्दैमा लिम्पुआधुरा फिर्ता हुन्छ भन्ने प्रश्नको जवाब फर्काउँदै अध्यक्ष केपी शर्मा ओलीले गुमेको जमिन वार्ताबाट मात्र फिर्ता ल्याउन सम्भव भएको बताएका हुन्। मङ्गलबार पोखरामा कास्की जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने मैले दार्चुलामा गएर जमिन फिर्ता ल्याउने भने, जवाफमा शेरबहादुर देउवाजीले बन्दुक लिएर सिमानामा जानुहोस् भन्नुभएछ, प्रचण्डको सङ्गत गरेपछि बन्दुकको भाषण गर्न थालेछन्, हामी बहुमतको सरकार बनाएर वार्ता मार्फत भूमि फिर्ता ल्याउने केपी शर्मा ओलीले बताएका छन्। साथै उनले स्मरण गराए मातृका प्रसाद कोइरालाले चीनतर्फ राखेका भारतीय सेनाका 17 चेकपोस्ट वार्ता गरेर हटाएकै हो, हामीले हाम्रो भूमि फिर्ता ल्याउँछौँ भन्दा कोही छिमेकी रिसाउँछन् भने त तनाव किन लिनु भनेर उनले अभिव्यक्ति दिएका छन्।
अध्यक्ष ओलीले चार मङ्सिरको चुनावमा आफूहरूले एकल बहुमत ल्याउने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता राप्रपाका नेता ज्ञानेन्द्र भाइ बहादुर साईले गर्दा जुम्लामा उम्मेदवारी दिएका ठुला दलहरूलाई चुनौती पर्ने देखिएको छ। आगामी मङ्सिर चारमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जुम्लाको चुनावी प्रतिस्पर्धा त्रिपक्षीय हुने देखिएको छ। जिल्लामा सत्तारूढ दल गठबन्धनले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच प्रतिनिधि सभा सदस्य निर्वाचनमा मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। प्रतिनिधि सभा एक र प्रदेशसभा दुई क्षेत्र रहेको जिल्लामा तीन पदका लागि 13 जना चुनावी मैदानमा छन्। प्रतिनिधि सभातर्फ 4 जना, प्रदेशसभा क्षेत्र एकमा एक स्वतन्त्र सहित 3 जना युवा चुनावी मैदानमा उमिएका छन्। प्रदेश दुईमा एक स्वतन्त्र सहित 4 जना उम्मेदवारी रहेका छन्। यसैबीच विक्रम सम्बत 2064 नेकपा माओवादी केन्द्र, 70 नेपाली काङ्ग्रेस र 2074 माओवादी र नेकपा एमाले बीच गठबन्धन हुँदा माओवादीले जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन जित हासिल गरेको थियो। विक्रम सम्बत 2074 एकवटा प्रदेशमा माओवादी र एउटा एमाले जितेका थिए। 5 वर्ष अघिको संसदीय चुनावमा नेकपा एमाले, माओवादी र काङ्ग्रेस राप्रपाले तालमेल गरेका थिए। गत वैशाख 30 भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले 5 पालिकाको प्रमुख, 3 उपप्रमुख सहित 26 जितेको थियो। माओवादी केन्द्रले 2 पालिका प्रमुख, 4 उपप्रमुख, 19 अध्यक्ष जितेको छ। दर्शकबिन, तर यता जुम्लामा ज्ञानेन्द्र साईको उम्मेदवारी ठुला दलहरूलाई यसपालि भने भारी पर्ने बताइएको छ। दर्शकबिन, यसैबीच चुनाव प्रचार प्रसारमा प्रयोग गरेको भएको भन्दै सांसद चढेको गाडी प्रहरीको नियन्त्रणमा रहेको छ। 12 निर्वाचन क्षेत्र नम्बर 4 का निवर्तमान प्रदेशसभा सदस्य सुन्दर विश्वकर्मा चढेको सरकारी गाडी प्रहरीले नियन्त्रणमा लिएको हो। सरकारी गाडी प्रयोग गरेर निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा हिँडेको गुनासो आएपछि प्रहरीले गाडीलाई नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। स्थानीय प्रशासनको आदेशमा इलाका प्रहरी कार्यालय सिमराको टोलीले विश्वकर्मा चढेको गाडी औराही स्थित उनको घरबाट शुक्रबार नियन्त्रणमा लिएको हो। निवर्तमान प्रदेशसभा सदस्य विकले नेकपा एकीकृत समाजवादी पार्टीको मधेस प्रदेशको प्रमुख सचेतक हुँदा सुविधा स्वरूप सरकारी गाडी सुविधा पाएका थिए। तर विकले प्रदेशसभा सदस्यको कार्यकाल सकिन साथ नेकपा एमाले प्रवेश गरे पनि गाडीको सुविधा भने प्रयोग गर्दै आएका थिए। दर्शकबिन, यसैबीच यता राप्रपा उम्मेदवार सवार गाडी सुर्खेतको चौकिनेमा दुर्घटना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार सवार सवारी दुर्घटनामा परेको छ। सुर्खेत जिल्लाको चौकुने गाउँपालिका एक गैलुमा भन्सरा चुनावी प्रचार प्रसारमा जाँदै गरेको डबल क्याबको VX2805 नम्बरको बोलेरो गाडी दुर्घटनामा परेको हो। गाडी सोमबार बिहान दुर्घटनामा परेको हो। उकालो सडक भएका कारण गाडी अगाडि बढ्न नसकेर दुर्घटनामा परेको त्यहाँका स्थानीयहरूले जानकारी दिएका छन्। हाल घटनास्थलमा अस्थायी प्रहरी पोस्ट लघामबाट प्रहरी खटिएको छ। उक्त गाडीमा सवार सामान्य घाइते भएको समेत खबर प्राप्त भएको छ।